नमस्कार। सम्पूर्ण मानव जातिहरूलाई स्वास्थ्य जीवनयापन गर्नका लागि प्रेरित गर्ने कार्यक्रम नाइस हेल्थ केयरको आजको भागमा यहाँलाई स्वागत छ। म सविता। यस कार्यक्रम मार्फत हामीले विभिन्न स्वास्थ्य विषयहरूलाई समेटेर स्वस्थ जीवन दिने प्रयत्नका साथ अगाडि बढाइरहेका छौं। योभन्दा अगाडिका प्रस्तुतिहरूमा पनि हामीले स्वास्थ्य सम्बन्धी नै विभिन्न विषयहरूलाई उठान गरी चर्चा गरेका थियौं। त्यसैगरी आज पनि हामी एक निकै नै जटिल स्वास्थ्य समस्याको बारेमा चर्चा गर्दैछौं, जुन समस्या अहिले नेपाली समुदायमा व्याप्त रूपमा भेटेका कारण आज हामीले यस विषयमा छलफल गर्ने तयारी गरेका छौं। सही ढंगबाट काम गर्न नसक्दा गम्भीर बिरामी हुने वा मृत्यु समेत हुन सक्ने मानव शरीरका निकै नै सर्वाधिक महत्त्वपूर्ण अंग हो मृगौला। मृगौलाको महत्त्व, यसमा देखिने गरेका विविध समस्याहरू, विशेष गरी मृगौलालाई खराब बनाएर बिरामीलाई मृत्युको मुखसम्म पुर्याउने पिसाबमा प्रोटिन जाने समस्या ग्लोमेरुलोनेफ्राइटिस र यी समस्याहरू उब्जिनुको कारण, लक्षण तथा उपचार विशेष केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। यसै सन्दर्भमा हामीले नेपाल नेशनल हस्पिटलका मृगौला रोग विशेषज्ञ नेफ्रोलोजिस्ट डाक्टर अर्चन शमशेर राणासँग कुराकानी गरेका छौं। सो कुराकानी पनि हामी यहाँहरुमाझ राख्ने नै छौं। सर्वप्रथम लागौं यिनै मृगौलाको समस्या, यी समस्याहरू आउनुको कारण, लक्षण र उपचार विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ। मृगौला अर्थात् किडनी शरीरको अति महत्त्वपूर्ण अंग हो। यो पेटको पछाडि र ढाडको दुवैतिर सिबीको आकारको 4-5 इन्च लामो हुन्छ। मृगौलाले रगतमा भएको फोहोर र बढी भएको पानीलाई पिसाबको माध्यमबाट फाली सफा गर्दछ। यसले रगतमा भएको खनिज र नुनलाई सन्तुलनमा राख्दछ, जसकारण विभिन्न रोगलाई नियन्त्रण गर्दछ। तर मृगौलामा समस्या आएपछि रगतको फोहोर र पानी शरीरमै बस्ने भएकाले विभिन्न समस्याहरू देखा पर्न थाल्दछ। त्यसपछि मृगौलाले काम गर्न छोड्छ। यसलाई नै मृगौला रोग वा मृगौला फेल भनिन्छ। हाम्रो जस्तो मुलुकमा स्वस्थ बनाउँदाहरू मध्ये 10% जति मृगौलाका रोगी हुन्छौं। तर खासमा को चाहिँ मृगौला रोगी हो भन्ने कुरा सम्बन्धित परीक्षण नगराई थाहा हुँदैन। स्वस्थ बनाउने रोगी व्यक्तिहरूमा लक्षण देखिन थाल्दा मृगौला 60 देखि 70% क्षतिग्रस्त भइसकेको हुन्छ। मुलुकमा करिब 3 लाख व्यक्ति मृगौला रोगको जोखिममा छन्। तीमध्ये 30,000 व्यक्तिको हाराहारीमा मृगौला नराम्ररी बिग्रने गरेकोमा वर्षेनी 3,000 जना राम्ररी उपयुक्त रूपले डायलासिस सेवा पाए बाँच्छन्, नत्र तिनको मृत्युको कुनै विकल्प हुँदैन। मृगौलाले आफ्नो काम राम्रोसँग सम्पादन गर्न नसकेर यी विकारजन्य पदार्थहरू शरीरमा जम्मा हुँदै जाने अवस्थालाई नै मृगौला बिग्रेको वा मृगौलाले काम गर्न नसकेको अवस्था भनेर चिनिन्छ। दीर्घकालीन रूपमा मृगौला बिग्रनुको मुख्य कारणहरूमा मधुमेह 1 नम्बरमा पर्दछ। यसका अलावा उच्च रक्तचाप, जन्मजात रूपमा मृगौलामा पानीका फोका जम्मा हुने रोग, मृगौलामा नकारात्मक असर पार्ने विभिन्न औषधिहरूको लामो समयसम्मको सेवनको कारणले पनि मृगौलामा खराब असर पर्न गई मृगौला बिग्रन पुग्दछ। त्यसैगरी मृगौला बिग्रनुमा पिसाबमा प्रोटिन जाने समस्या ग्लोमेरुलोनेफ्राइटिस मुख्य रहेको डाक्टर अर्चन शमशेर राणा बताउँछन्। ग्लोमेरुलोनेफ्राइटिस चाहिँ मुख्य कारण भनिहाले डायबिटिज, जुन 20 वर्षको 30 वर्षको उमेरभन्दा कम उमेरहरूमा चाहिँ मृग जुन डायलिसिस गर्छौँ, ट्रान्सप्लान्ट गर्छौँ, त्यसको सबैभन्दा प्रमुख कारण चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो, जुन पिसाबमा प्रोटिन जाने रोग हो। त्यसलाई चाहिँ हामीले अब जुन डायबिटिजबाट हुन्छ, जुन अब अलि जति एज बढ्दै गयो त्यसपछि डायबिटिज प्रेसरले गरेर हुनसक्छ। तर यङ एजमा चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो। अब यसमा चाहिँ मैले बढी फोकस गर्नुभयो, यसमा चाहिँ ट्रिटमेन्ट गर्न सके, यसको चाहिँ उपचार गरेर निको गर्न सक्ने चान्स मैले अघि भनिहालेँ 90 to 95% चाहिँ यसको चान्स छ। तर त्यही पनि स्टिल हामी नेपालीहरूमा चाहिँ यो प्रब्लम, विदेशहरूमा चाहिँ यो हुँदैन, किनकि उनीहरूको चाहिँ एनुअली रेगुलर चेकअपहरू भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ अब अगाडि थाहा पायो भने त्यसको ट्रिटमेन्ट गरिहाल्छ। तर त्यही कारणले, यो कारणले भनौँ न ग्लोमेरुलोनेफ्राइटिसको कारणले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, डायलिसिस गर्नुपर्ने अवस्था आउँदैन। तर नेपालमा स्टिल छैन। खुट्टा सुन्नेर आउँछन्, भनौँ न बिरामीहरू अब काठमाडौँतिर त अलिकति एटलिस्ट अलिकति बढी हुन्छ, जुन बाहिरको चाहिँ खुट्टा सुन्नियो, हातहरू सुन्नियो भने औषधि पसलमा गएर औषधि खाएर त्यो निको भनौँ न कम हुन्छ, मतलब हुँदैन। 10 वर्ष अगाडि खुट्टा सुन्निएको थियो भनेर सुन्ने हुन्थ्यो, तर त्यसको चाहिँ वर्कअपै हुँदैन। किन खुट्टा सुन्नियो, सिद्धियो, तर किन सुन्निएको, के कारणले सुन्ने, त्योतिर चाहिँ हामी बढी फोकसै गर्दैनौँ। त्यस्तो सानसानो कुराले गर्दा पनि पछि गएर चाहिँ किडनी फेलियर जुन विफल हुने चान्स बढी हुन्छ।
त्यसैगरी मृगौला रोगको रोकथाम भनेको यो रोग लाग्नै नदिनु हो। यसको लागि मृगौलाको नियमित जाँच गराउनु पर्दछ। यदि बेलैमा थाहा भएमा मृगौला बिग्रिनलाई लामो समयसम्म रोक्न सकिन्छ। मधुमेह र उच्च रक्तचाप छ भने यसबाट पनि समयमै बच्नुपर्छ। यी दुई रोगहरू मृगौला रोगको प्रमुख कारण हुन्। त्यसकारण यसबाट बच्न हामीले समय समयमा रक्तचाप जाँच गर्ने, व्यायाम गर्ने, औषधि खाएर सुगर प्रेसर नियन्त्रण गर्ने, यस्तो गरेमा मृगौलालाई लामो समयसम्म बचाउन सकिन्छ। भर्खरै हामीले तपाईँहरूमा आज प्रस्तुत गर्यौं मृगौला के हो, कस्ता कस्ता समस्याहरू देखा पर्छ मृगौलामा, समस्या आउनुको कारण, लक्षण र उपचार विशेष तयार पारिएको छोटो रिपोर्ट। यिनै विषयमा के भन्छन् त डाक्टरसँगको कुराकानीकै क्रममा सर्वप्रथम मृगौला अर्थात् किडनीको महत्त्व के छ त मानव शरीरमा, यसले के काम गर्छ, कस्ता कस्ता खालका समस्याहरू देखा पर्छ मृगौलामा भनेर हामीले डाक्टरसँग सोधेका थियौं। मृगौला दुईटा अङ्ग, दुईटा पिन सेप्ड भनौँ न सानो अङ्ग हुन्छ, जुन शरीरमा भएको महत्त्वपूर्ण अङ्गहरूमध्येमा एउटा मृगौला पनि एउटा एकदम महत्त्वपूर्ण अङ्ग हो। त्यही कारण मृगौला नभए पनि मृगौलाबाट हुने समस्याहरू धेरै आउन सक्छ। जस्तै मृगौला के गरिन्छ, मृगौलाको सबैभन्दा सजिलो काम भनेको चाहिँ शरीरबाट फोहोर मैलाहरूलाई क्लियर गर्ने, भनौँ छान्ने काम गर्छ। उसको प्रमुख काम भनेको यो हो। त्यसपछि दोस्रो काम भनेको चाहिँ एन्डोक्राइनहरू, जस्तै भनौँ न हाम्रो रगत बनाउने जुन एउटा हर्मोनहरू हुन्छ, त्यो हर्मोनहरू चाहिँ त्यसले तयार गर्छ। जस्तै बोनहरूको भिटामिन डीहरू यिनीहरू पनि तयार गर्छ। त्यस्तै शरीरमा अरू जस्तै प्रेसरहरू यिनीहरूको कन्ट्रोल, शरीरमा नुनहरूको मात्राहरूको कन्ट्रोल ब्यालेन्समा राख्छ। त्यही भएर मृगौला भनेको यस्तो अङ्ग हो जसले चाहिँ के काम, एकदम बाठो हुन्छ मृगौला भने। शरीरमा पानी बढी भयो भने त्यो पानी निकालिदिने, यदि पानी कम भयो जस्तै हाइड्रेसन कहिले प्यास लागेको बेलामा गर्मीको बेलामा त्यसमा चाहिँ पानीको ब्यालेन्स गर्ने हो। त्यही कारण प्रमुख फङ्सन चाहिँ यसको चाहिँ शरीरमा चाहिँ पानी एसिड बेसहरूको चाहिँ ब्यालेन्स गरिदिने हो। त्यस्तै अब मृगौला फेलियर या मृगौला के हुनसक्छ त मृगौला रोग, मृगौलाको रोगको प्रमुख चाहिँ दुई किसिमको हुन्छ, जुन हामीले एकेआई र सिकेडी भन्छौँ। त्यो भनेको चाहिँ एकदम एउटा चाहिँ दीर्घकालीन मृगौला रोग, त्यो चाहिँ त्यसको कारण अलि फेरि म भनौँ ल। अर्को चाहिँ अचानक हुने, एकदम क्रिएटिनहरू बढ्यो तुरुन्तै अचानक या फास्ट भनौँ न इमर्जेन्सी क्रिएटिनहरू बढिहाल्ने, त्यस्तो हुन्छ। अब यिनीहरूको धेरै किसिमहरू हुन्छ। त्यसमध्ये अब सिकेडी जुन दीर्घकालीन मृगौला रोग, त्यसका चाहिँ अब हामीका नेपालमा देखिरहेको डायलिसिस ट्रान्सप्लान्टहरूको जुन समस्या हुन्छ त्यो चाहिँ सबै दीर्घकालीन मृगौला रोगको कारणले गर्दा हुन्छ। अब दीर्घकालीन मृगौला रोग के कारणले हुन्छ त, यसको चाहिँ अब नेपालीमा हुने प्रमुख कारणहरूमध्ये चाहिँ पहिलो कुरा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो। त्यो भनेको चाहिँ हाम्रो पिसाबमा प्रोटिन जाने या पिसाबमा रगत जाने रोग हो। दोस्रोमा डायबिटिज जुन सुगरको रोग, तेस्रोमा चाहिँ हाइपरटेन्सन जुन प्रेसर रोग। त्यस्तै गरेर चौथोमा चाहिँ अब्स्ट्रक्टिभ न्युरोप्याथी भन्छौँ, नेफ्रोप्याथी भन्छौँ। त्यो भनेको चाहिँ पत्थरीहरू कहिले ब्लक भएर जुन पिसाबको जुन फ्लोहरू बग्ने क्रमहरू बन्द हुने, त्यस्तो अब्स्ट्रक्सन भयो भने त्यो एउटा कारण भयो। अरू कारण चाहिँ जेनेटिक, जुन बच्चा भनौँ न जेनेटिक जुन वंशानुगत रोग हुन्छ त्यस्तो पनि हुन्छ, त्यो वंशानुगत रोगको पनि आउन सक्छ। त्यस्तै अब महिलाहरूमा पनि एउटा एसएलई भन्ने रोग छ जुन अहिले एकदम हाइलाइटमा आइरहेको छ, लुपस रोग भन्छ। त्यसले गर्दा पनि फिमेलहरूमा हुन्छ। त्यस्तै मैले भनिहालेँ हाम्रो प्रमुख कारण भनेको चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो। ग्लोमेरुलोनेफ्राइटिस प्रिभेन्टेबल, जुन प्रिभेन्ट गर्न सक्छौँ, जुन हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो किडनी रोगहरू, दीर्घकालीन जटिलताहरूबाट बच्न सकिन्छ। जस्तै अब मृगौला रोगीहरू कसरी आउँछ त हाम्रो क्लिनिकहरूमा, हस्पिटलमा आउँदा चाहिँ नर्मली केही नभएको मान्छे एकैपल्ट क्रिएटिन 14-15 भने डायलिसिस गर्ने अवस्थामा लिएर आउन सक्छ। त्यस्तो कुराहरू जुन 15-16 वर्षको भनौँ न सानो मान्छेहरू, सानो भनौँ न बच्चाहरू, उनीहरू पनि किडनीको फेलियर भएर डायलिसिस गर्ने अवस्थामा आउन सक्छ। तर यो के कारणले यस्तो भयो त, त्यसमा आज चाहिँ हामी अलि बढी कुरा गरौँला।
त्यस्तै अब ग्लोमेरुलोनेफ्राइटिस भनिहालेँ मैले अघि टर्म, पिसाबमा जुन प्रोटिन जाने, पिसाबमा रगत जाने हो, त्यस्तो जुन रोग हो यो चाहिँ असिम्प्टोमेटिक हुन्छ भने चाहिँ कुनै पनि लक्षणहरू नदेखिकन एकैपल्ट फेलियर भएर आउन सक्छ। त्यस्तै अरू समस्याहरू भनेको चाहिँ शरीर सुन्निन सक्छ, पिसाबमा रगत जाने जुन भने कहिले कहिले चाहिँ अब आँखाले नदेखिने कसैको चाहिँ पिसाब रातो भएर अलि भनौँ न त्यो लक्षण हुनसक्छ। कसै धेरै जतिको चाहिँ पिसाबमा थोरै मात्रामा रगत गएर हुन्छ, त्यो चाहिँ पिसाबको जाँच नगरिकन यत्तिकै नेकेड आईले चाहिँ आँखाले चाहिँ देख्न सक्दैन। त्यही भएर अब यस्तो बिरामीहरू यस्तो समस्या भावनामा चाहिँ कसरी थाहा पाउने त? यस्तो थाहा पाउनलाई चाहिँ हामीले के परीक्षणहरू के जाँचहरू चाहिँ गर्नै पर्छ, हस्पिटलमा गएर देखाउनै पर्छ। दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र आज हामी यहाँहरूमाझ बसेर मृगौला अर्थात् किडनी फेल हुनुको कारण, लक्षण र उपचार विशेष कुराकानी गरिरहेका छौँ। हामीले मृगौलामा आउने समस्या र महत्त्व विशेष डाक्टरको भनाइ यहाँहरूमाझ राखिसकेका छौँ। मृगौला फेल गराउने मुख्य कारणकै रूपमा लिइन्छ पिसाबमा प्रोटिन जाने समस्या ग्लोमेरुलोनेफ्राइटिस। यो समस्या के हो, कसलाई हुन्छ, के कारणले गर्दा हुन्छ र के कस्ता लक्षणहरू देखा पर्छ यो समस्या आउँदा भनेर हामीले डाक्टरसँग सोधेका थियौँ। मृगौला रोग भनेको चाहिँ एउटा साइलेन्ट किलर, केही हुँदैन, केही नभए जस्तो फिल हुन्छ, तर एकैपल्ट लास्टमा गएर किडनी चाहिँ फेलियर भएको देखिन्छ। यो यस्तो भएको कारण चाहिँ कसरी थाहा पाउने, कसरी रोक्ने, कसरी यसलाई अगाडि बढ्ने भने रेगुलर फलोअप, रेगुलर चेकअप चाहिँ गरिराख्नुपर्छ। जस्तै अब हाम्रो गभर्मेन्टको लेभलबाट या कुनै इन्स्टिट्युट, स्कुलहरू, कलेजतिरबाट पनि त्यो चाहिँ एनुअली, विदेशतिर त एनुअली हरेक वर्ष महिना भनौँ त्यस्तो जाँच भइरहेको हुन्छ, त्यस्तो गरिरहेको हुन्छ। तर हाम्रो नेपालमा त्यस्तो प्रथा छैन। जुन अघि भनिहालेँ, बिरामी भयो, अप्ठ्यारो पऱ्यो भने हस्पिटल जान्छ, अगाडि चेक गर्न चाहिँ जाँदैनौँ। अब यसो अगाडि चेक गर्यो, पिसाबको एउटा जाँच गरेर प्रोटिन देखियो भने त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, त्यसको रोकथाम गर्न सकिन्छ। त्यसलाई चाहिँ अब ट्रिटमेन्ट गर्यो भने पछि गएर दीर्घकालीन रोग चाहिँ हुँदैन, हैन। पिसाबमा रगत गइरहेछौँ भने त्यसलाई पनि उपचार गर्न सकिन्छ। त्यसको उपचार गरेर राम्रो हुन्छ, मेन राम्रो हुन्छ। जुन मैले अघि भनिहालेँ, 15 वर्षको मान्छे एकैपल्ट क्रिएटिनिन 15 डायलिसिस गर्ने अवस्थामा लिएर आउँछ। त्यस्तो अवस्थालाई चाहिँ नआउन दिन चाहिँ हामीले चाहिँ स्कुल लेभलदेखि नै रेगुलर चेकअप गरेर यस्तो प्रोटिनहरू, मैले भन्नु खोजेँ सबैको हुन्छ नै भन्ने होइन, 100 जना 1000 जनामा एकजनालाई पनि हामीले यसरी बचाउन सक्यौँ भने पछि गएर त्यसलाई राम्रो गर्छ। जुन गभर्मेन्टले हाम्रो अहिले डायलिसिसलाई चाहिँ डायलिसिस गर्न फ्री, ट्रान्सप्लान्ट गर्नलाई कुनै छुटहरू दिएको छ, यस्तो द्याट इज भेरी गुड, त्यो राम्रो हो। तर त्योभन्दा पनि हामीले रोग लागिसकेपछि त्यसको भनौँ न उपचार गर्ने, त्यसलाई बढी फोकस गर्नुभन्दा पनि यो सिम्पल कुरा, रोगै नलाग्न दिन या त्यो डायलिसिसको अवस्थामा नपुग्न दिन, त्यसलाई पनि अलिकति विचार गर्नुपर्ने हो, त्यसमा पनि ट्रिटमेन्ट गर्नुपर्ने हो। त्यही ग्लोमेरुलोनेफ्राइटिस चाहिँ मुख्य कारण भनिहालेँ, डायबिटिस जुन 20 वर्षको 30 वर्षको उमेरभन्दा कम उमेरहरूमा चाहिँ मृग जुन डायलिसिस गर्छौँ, ट्रान्सप्लान्ट गर्छौँ, त्यसको सबैभन्दा प्रमुख कारण चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो, जुन पिसाबमा प्रोटिन जाने रोग हो। त्यसलाई चाहिँ हामीले अब जुन डायबिटिसबाट हुन्छ, जुन अब अलि जति एज बढ्दै गयो त्यसपछि डायबिटिस प्रेसरले गरेर हुनसक्छ, तर यङ एजमा चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो। अब यसमा चाहिँ मैले बढी फोकस गर्नुभयो, यसमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ, यसको चाहिँ उपचार गरेर निको गर्न सक्ने चान्स मैले अघि भनिहालेँ 90 to 95% चाहिँ यसको चान्स छ। तर त्यही पनि स्टिल हामी नेपालीहरूमा चाहिँ यो प्रब्लम, विदेशहरूमा चाहिँ यो हुँदैन, किनकि उनीहरूको चाहिँ एनुअली रेगुलर चेकअपहरू भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ उनीहरूको चाहिँ अब अगाडि थाहा पायो भने त्यसको ट्रिटमेन्ट गरिहाल्छ। तर त्यही कारणले, यो कारणले भनौँ न ग्लोमेरुलोनेफ्राइटिसको कारणले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, डायलिसिस गर्नुपर्ने अवस्था आउँदैन। तर नेपालमा स्टिल छैन, खुट्टा सुन्नेर आउँछन्। भनौँ न बिरामीहरू अब काठमाडौँतिर त अलिकति एटलिस्ट अलिकति बढी हुन्छ, जुन बाहिरको चाहिँ खुट्टा सुन्नियो, हातहरू सुन्नियो भने औषधि पसलमा गएर औषधि खाएर त्यो निको भनौँ न कम हुन्छ, मतलब हुँदैन। 10 वर्ष अगाडि खुट्टा सुन्निएको थियो भनेर सुन्ने हुन्थ्यो, तर त्यसको चाहिँ वर्कअपै हुँदैन। किन खुट्टा सुन्नियो, सिद्धियो, तर किन सुन्निएको, के कारणले सुन्ने, त्योतिर चाहिँ हामी बढी फोकसै गर्दैनौँ।
त्यस्तो सानसानो कुराले गर्दा पनि पछि गएर चाहिँ किडनी फेलियर जुन विफल हुने चान्स बढी हुन्छ। मैले अब मृगौलामा हुने लक्षणहरू मैले अघि भने जस्तै सबैभन्दा असिम्प्टोमेटिक साइलेन्ट किलर मैले अघि पनि भनिहालेँ के लक्षणै नभइकन एकैपल्ट किडनीमा असर गर्छ त्यस्तोलाई चाहिँ थाहा पाउन चाहिँ मैले भनिहालेँ डक्टरसँग परामर्श लिने टाइममा नियमित वर्षमा होस् या 2 वर्षमा चाहिँ रगतहरूको पिसाबहरूको जाँच गरिराख्नुपर्ने हुन्छ। त्यस्तै अरू देखिने लक्षणहरूमा चाहिँ शरीरहरू फुलिने खुट्टा फुलिने या मुख फुलिने आँखाको साइडमा फुलिने त्यो हुन्छ। पिसाब धेरै लाग्ने चिनचिनमा लाग्ने पिसाबमा कमी अलिक पिसाबको मात्रामा कमी हुने पिसाब इन्फेक्सन पोल्ने या पिसाब थोपा झर्नेहरू हुन्छ या नर्मलभन्दा बढी गनाउने पिसाब त्यो एउटा पिसाबको हुन्छ। अरू चाहिँ वाकवाकी लाग्ने खानामा अरुचि हुने यिनीहरू पनि लक्षण हो। अब टाउको कमजोरी हैन दुर्बल मान्छेहरू केही गरेको छैन त्यही पनि कमजोर भइरहेछ त्यस्तो अनुभव गर्ने त्यो पनि केही लक्षण हुन सक्छ किडनीको। अब ग्लोमेरुलोनेफ्राइटिस के कारणले हुन्छ त ग्लोमेरुलोनेफ्राइटिस खास पनि अटो इम्युन डिजिज हो यो आफै हुने अनि इम्युन मेडिएटेड यसको एक्चुअल के कारणले हुन्छ भन्ने थाहा हुँदैन। सर्टन 1-2 भेराइटी मैले अघि भनिहालेँ ग्लोमेरुलोनेफ्राइटिसको धेरै किसिमको भेराइटी हुन्छ त्यो मध्ये 1-2 भेराइटी चाहिँ इन्फेक्सन रिलेटेड इन्फेक्सनले घाँटीमा अब जुन बच्चाहरूमा टन्सिलाइटिस फ्यारिन्जाइटिस घाँटी दुखेको रोगहरू हुन्छ त्यो कारणले हुने हुन्छ तर म्याक्सिमममा चाहिँ यो इम्युन मेडिएटेड भने के कारणले पनि नहुने जुन शरीरको इम्युन सिस्टमहरू नै कमी भएको कारणले हुन सक्छ। त्यही भएर यस्तोमा चाहिँ मेडिकेसन औषधिहरू दियो भने त्यो चाहिँ निको हुने चान्स बढी नै हुन्छ। त्यही भएर ग्लोमेरुलोनेफ्राइटिस यो पिसाबमा प्रोटिन जानेहरू चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ उपचार गर्न सक्ने र राम्रो हुने प्रोग्नोसिस राम्रो हुने चान्स बढी भएको रोग हो। जस्तै अब डायबिटिज अब अर्को हाम्रो कारण भन्दा डायबिटिज र हाइपरटेन्सन मैले अघि पनि भनिहालेँ त्यो चाहिँ अब दोस्रो र तेस्रो नम्बरको हुन्छ त्यसले गर्दा चाहिँ किडनी फेलियरतिर हुने जाने चान्स छ तर यो चाहिँ युजुअली अलि उमेर भएको मान्छेहरूलाई चाहिँ बढी हुन्छ। अब त्यसको लागि पनि अब कसरी रोक्ने अब डायबिटिज कन्ट्रोल गर्यो भने हाम्रो डायबिटिजबाट किडनीको रोग हुने चान्स कम हुन्छ। त्यस्तै प्रेसर कन्ट्रोल गर्यो भने प्रेसरबाट हुने रोगहरू या प्रेसरबाट हुने किडनी समस्याहरू हामीले कम गर्न सक्छौँ। मृगौला अर्थात् किडनी फेल हुनुका मुख्य कारणकै रूपमा लिइने पिसाबमा प्रोटिन जाने समस्या ग्लोमेरुलोनेफ्राइटिस विषयमा पनि कुराकानी भइसकेपछि मृगौलामा रोग लाग्नुमा के कस्ता कुराहरूले प्रभाव पारिरहेको हुन्छ कसरी आउँछ मृगौलामा समस्या भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौं। त्यही अब अहिले मृगौलाको त्यही हो। अब अरू भन्दा चाहिँ मृगौला र खानेकुराहरूको पनि कुरा गरौँ। मृगौला रोगीहरूको चाहिँ धेरैले मैले सुनेको छु कि मृगौला रोगीहरूले पानीसँग चाहिँ धेरै रिलेसन हुन्छ हाम्रो मृगौलाको। मैले अघि भनिहालेँ मृगौलाले चाहिँ हाम्रो पानीहरू शरीरको पानीको मात्राहरू मिलाउने जस्तै नुनको मात्राहरू मिलाउने हुन्छ। त्यही भएर हामी मान्छेहरूले पानी चाहिँ प्रशस्त खानुपर्छ है। पानी प्रशस्त खायो भने के हुन्छ त किडनीले जुन मैले भनिहालेँ मृगौलाले जुन काम गर्ने छान्ने काम गर्छ त्यो छान्ने कामको प्रक्रियाहरू चाहिँ राम्रो हुन्छ। त्यही भएर पानी चाहिँ एकदम अब जाडो महिना आयो पानी कम खान्छौँ शरीरलाई पानी कम चाहिन्छ भन्छ तर होइन शरीरलाई पानी चाहिँ उस्तै चाहिन्छ। त्यही कारण पानी चाहिँ बढी गरौँ पानी बढी खाऊँ एटलिस्ट दिनमा 2-3 लिटर चाहिँ खानु पर्यो। त्यस्तै दोस्रो नम्बरमा जुन नुनको मात्रा खान्छौँ त्यो नुनको मात्रा सकेसम्म कम गर्यो भने सबैभन्दा राम्रो हुन्छ। खालि प्रेसर भएको मान्छेले मात्र नुन कम गर्ने होइन कि जुन नर्मल मान्छेहरूले पनि खानामा नुन कम गर्यो भने त्यसले गर्दा पनि पछि फ्युचरिस्टिकमा गएर चाहिँ किडनीलाई चाहिँ असर कम गर्छ। त्यस्तै अब फास्ट फुडहरू जुन हाम्रो त नेपालीहरू बच्चाहरूको त फास्ट फुडहरू त एकदम प्रिय नै छ। फास्ट फुडले गर्दा धेरै बेफाइदाहरू छ त्यो पनि छ। त्यस्तै गर्दा तिनीहरूले गर्दा पनि अब किडनीमा चाहिँ असर गर्छ। अरू भन्दा चाहिँ हामीले चाहिँ सोडाहरू भने कोक फ्यान्टाहरू यो पेप्सीहरू जुन हुन्छ नि त्यो गुलियो पदार्थ यो फिजाउनीहरू पदार्थहरू यिनीहरूले गर्दा पनि किडनीमा गएर असर गर्छ। यिनीहरू चाहिँ हामी सकेसम्म कम गर्दा सबैभन्दा राम्रो हुन्छ। त्यस्तै अर्को चाहिँ फोर्थमा चाहिँ एक्सर्साइज इज मस्ट। अब सबैलाई थाहा छ नि एक्सर्साइज गर्यो भने खालि मृगौला मात्र होइन मुटुदेखि लिएर सबै शरीरहरू
सबै अङ्ग रगतको सन्तुलन बढ्छ, त्यसले गर्दा सबै अङ्गहरू राम्रो हुँदै जान्छ। त्यस्तै किडनीमा पनि किडनीलाई पनि एक्सर्साइज चाहिँ एकदम नेसेसरी नै हुन्छ। यदि राम्रोसँग दिनको धेरै गर्नु पनि पर्दैन, हप्ताको 5 दिन या 4 दिनसम्म गर्ने, 30 मिनट पर डे, दिनमा 30 मिनट जति राम्रोसँग हिँडेर पसिना चुनी गरेर हिँड्यो भने त्यसले गर्दा पनि फाइदा गर्छ। मान्छेहरू भन्छन् 2-4 दिन हिँडेर महिना दिन हप्ता गरेर मेरो वेट घटेन, के राम्रो भएको छैन, के इफेक्ट भएको छैन, त्यो आज भोलि मात्र एक्सर्साइज गरेर त्यसको रिजल्ट पर्सि आउँदैन। त्यसको रिजल्ट त 5 वर्षपछि 10 वर्षपछि आउँछ। त्यही भएर त्यति बेलासम्मको लागि चाहिँ भनौँ न यो लङ प्रोसेस हो, इन्भेस्टमेन्ट गरे जस्तै हो। आजको रिजल्ट भोलि आउने होइन, एटलिस्ट 10 इयर्स पछि आउने हुन्छ। मृगौलाको महत्त्व, यसमा देखिने गरेका विविध समस्याहरू, विशेष गरी मृगौलालाई खराब बनाएर बिरामीलाई मृत्युको मुखसम्म पुर्याउने पिसाबमा प्रोटिन जाने समस्या, ग्लोमेरुलोनेफ्राइटिस र यी समस्याहरू उब्जिनुको कारण, लक्षण तथा उपचार विशेष कुराकानी भइसकेपछि हामी यसको उपचारतर्फ लाग्यौँ। कसरी हुन्छ मृगौला रोगको उपचार, कसरी यो रोगबाट बिरामीले राहत पाउन सकेला, कसरी टाढा बस्न सकिन्छ मृगौलामा कुनै पनि रोग लाग्नुबाट भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। अब जुन हाम्रो अब किडनी एकपल्ट फेलियर भयो, विफल भइसकेपछि त्यसको चाहिँ मेन उपचार भनेको दुईवटा हुन्छ। एउटा कि डायलिसिस गरेर बसिराख्नु पर्यो कि किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अब किडनी ट्रान्सप्लान्ट चाहिँ सबैभन्दा राम्रो उपचार हो। तर ट्रान्सप्लान्ट गर्नु भने अगाडि प्रक्रिया हुन्छ, जुन हामीले भन्छौँ खेतमा अब फलहरू या धान रोप्दा बेला के गर्छौँ त, धान त यतिकै उम्रिन्न। त्यो धान राम्रो गर्नको लागि चाहिँ हामीले जुन अगाडिको अपनाउँछौँ नि, जस्तै खेत खन्नु पर्यो, मल राम्रोसँग गोड्नु पर्यो, त्यो सबै प्रक्रिया पनि ट्रान्सप्लान्ट पनि त्यस्तै हो। सबै अब कसले दिने हो त्यो पनि राम्रो हेर्नु, जुन किडनीलाई चाहिँ बिउकै हिसाबमा लियौँ त्यो दिने हो। त्यसपछि आफूले जुन शरीरले लिने छ उहाँ पनि त्यो क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न। त्यसमा अब भनौँ न जति किडनी यति ल्याएर हालिहाल्ने त्यो मात्र होइन, त्यो दिइसकेपछि उहाँले आफूले लिन सक्नुहुन्छ कि हुँदैन। किनभने किडनी ट्रान्सप्लान्ट गर्यो, यो प्रत्यारोपण गरिसकेपछि औषधिहरू खानुपर्छ। त्यो औषधिले गर्दा झन् दुर्बल भनौँ न शरीर दुर्बल गर्न सक्छ। त्यसले गर्दा चाहिँ फ्युचरिस्टिक ट्रान्सप्लान्टको एकदम राम्रो छ, तर त्यसलाई चाहिँ फास्ट चाँडै गर्ने होइन, राम्रोसँग गर्नुपर्छ। अब ग्लोमेरुलोनेफ्राइटिस जुन पिसाबमा प्रोटिन जाने रोग भने चाहिँ यो कसरी हुन्छ भनेर मैले तपाईँलाई भनिहालेँ। एउटा चाहिँ मेन त इन्फेक्सनको कारणले हुन्छ, त्यो चाहिँ एक दुई किसिमको। बाँकीहरू चाहिँ अब इम्युन मेडिएटेड कसरी हुन्छ भनेर थाहा हुने कहिले हुन्छ। अब यसलाई चाहिँ प्रिभेन्ट कसरी गर्ने, कसरी बस्ने भन्दा पनि त्यसको चाहिँ अब हामीले एक्ज्याक्टली अब अहिलेसम्म स्टडिजहरूमा यसरी बस्ने भनेर त्यसको चाहिँ छैन हैन। अब हेल्दी मान्छेहरूलाई चाहिँ हुने कम हुन्छ भन्ने भन्छ, जुन इम्युन सिस्टमको भनिहाल्यो आफ्नो शरीर बचाउने। तर अब यसलाई चाहिँ अर्ली स्टेजमा जुन सुरुवाती क्षणमा हामीले समात्न सक्यौँ, सुरुवातीसम्म हामीले थाहा पायौँ भने त्यसको चाहिँ ट्रिटमेन्ट गरेर बस्न सक्छौँ। अब यसलाई गर्ने भनेको चाहिँ रेगुलर चेकअप हो। मैले बारम्बार भनिरहेको छु, हस्पिटल जाउँ, हस्पिटलबाट नतर्स्यौँ होइन, नडराउँ। हस्पिटल खालि बिरामी भएर मात्र जाने होइन, बिरामी नहुन दिन आफ्नो शरीरको वेलबिङ, आफूलाई शरीर राम्रो राख्नलाई पनि हस्पिटल गएर रेगुलर चेकअप चाहिँ गरिराख्नुपर्छ। किनभने हरेक रोग, नट मैले मृगौलाको मात्र नभनौँ, हरेक सबै रोगको सुरुवाती पलमा हामीले थाहा पाउनु पाए। इभन क्यान्सर भने पहिला त 5-10 वर्ष मान्छे क्यान्सर भयो कि ल यो लास्ट स्टेज हो, एक्सपायर भइहाल्छ, भनौँ न बितिहाल्नुहुन्छ भन्ने हुन्थ्यो। तर आजकल त होइन, क्यान्सर पनि आजकल त अर्को एउटा रोग जस्तै गरेर कुरा गर्छु। किनभने सुरुवाती पलमा क्यान्सर पनि समातिहाल्यो भने हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। त्यसको रिजल्ट भनौँ न त्यसबाट रिजल्ट राम्रो हुन्छ। त्यस्तै मृगौलाको पनि सुरुवाती पलमा हामीले समात्न सक्यौँ, बुझ्न सक्यौँ, डायग्नोसिस गर्न सक्यौँ भने, त्यसको निदान गर्न सक्यौँ भने त्यसको ट्रिटमेन्ट राम्रोसँग हुन्छ अनि लङ लाइफ हुन्छ, भनौँ न रिजल्ट राम्रो आउँछ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ मृगौला रोग अनि समस्या विषयमा नेपाल नेसनल हस्पिटलका मृगौला रोग विशेषज्ञ नेफ्रोलोजिस्ट डाक्टर अर्चन शमशेर राणासँग गरिएको कुराकानी। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि मृगौलालाई स्वस्थ राख्न तयार पारिएको छोटो जीवनोपयोगी हेल्थ टिप्स लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर।
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर। आज हामी मृगौलाको रोग अनि समस्या विशेष कुराकानी यहाँहरुमाझ प्रस्तुत गरिरहेका छौं। मृगौलाको महत्त्व, यसमा देखिने गरेका विविध समस्याहरू, विशेष गरी मृगौलालाई खराब बनाएर बिरामीलाई मृत्युको मुखसम्म पुर्याउने पिसाबमा प्रोटिन जाने समस्या, ग्लोमेरुलोनेफ्राइटिस र यी समस्याहरू उब्जिनुको कारण, लक्षण तथा उपचार इत्यादि विशेष जानकारी आज हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। अबलाई भने कार्यक्रममा पालो भएको छ मृगौलाको समस्या समाधानका लागि र यी समस्याहरूबाट बच्न तयार पारिएको यो एक छोटो जीवनोपयोगी हेल्थ टिप्स। पानी प्रशस्त पिउने, मधुमेहको समयमा उपचार गर्ने र रगतमा चिनीको मात्रा मिलाएर राख्ने, उच्च रक्तचापको समुचित उपचार गर्ने, मृगौलालाई खराबी गर्ने दुखाइ कम गर्ने खालका औषधिको सेवन नगर्ने, मृगौलाको रोग लागेको शंका लागेमा सकेसम्म छिटो चिकित्सकको सल्लाह लिने र उपचार गरिहाल्ने, प्रत्येक वर्ष आफ्नो डाक्टर कहाँ जाँच गराउने, सन्तुलित आहार खाने, धूम्रपान र सुर्तीजन्य पदार्थ त्याग गर्ने, बालबालिकामा मूत्रनली संक्रमणको समयमा निदान र उपचार गर्ने, कम उमेरमा देखिएको उच्च रक्तचापलाई बेवास्ता नगर्ने, पिसाब सम्बन्धी कुनै पनि समस्या देखिएमा त्यसलाई सामान्य ठानेर नबस्ने, सम्बन्धित रोग विशेषज्ञकोमा गई उचित परामर्श लिने र उपचार गर्ने। दर्शकवृन्द, आज हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौं मानव शरीरको निकै नै सर्वाधिक महत्त्वपूर्ण अङ्ग मृगौला अर्थात् किडनीमा लाग्ने गरेका समस्या अनि समाधानका उपाय विशेष प्रस्तुति। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईको बाँकी समय स्वस्थ्यमै रहोस्।